नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। चिसो भनेकै कोका कोला, विकास भनेकै भ्यू टावर। नेपालको विकासको मोडल कोका कोला चाउचाउ बिस्कुटको विज्ञापन भन्दा कम भएन। विकास खोज्नेलाई भ्यू टावरमा चढाइदिनुहोस्, परिवर्तन खोज्नेलाई शीतल निवास र 7वटा प्रदेश देखाइदिनुहोस्, सामाजिक सुरक्षा भत्ता खोज्नेहरूलाई वृद्ध भत्ताको हिसाब देखाइदिनुहोस्, नेपाली युवाको चित्कारका अगाडि गणतन्त्रको स्मारक राखिदिनुहोस्, चेलीको रोदनका अगाडि राजनैतिक परिवर्तनको दस्तावेज राखिदिनुहोस् र भन्नुहोस् देशमा यति ठूला ठूला परिवर्तन भएको छ, तिमी ऐया किन भन्छौ? आऊ निर्वाचनमा रमाउन आऊ, जेठ 15मा गणतन्त्र दिवस मनाउन आऊ। नेपालमा विकासका प्रगतिका उपलब्धिका मानक पनि यस्ता भए कि सासू साला सालीलाई नियुक्त गर्न नपाइने हो भने राजदूत भन्ने पद राज संस्था झै पहिले नै खारेज भइसक्थ्यो होला। समानुपातिकका नाममा आफ्नै पत्नी साली पैसा दिने व्यापारीलाई सिट बेच्न नपाइने हो भने यो पद पनि पहिले नै शहीद भइसक्थ्यो होला। अख्तियारका आयुक्त प्रमुख आयुक्तहरू आफैले भ्रष्टाचारको मुद्दा खेपिरहेको देख्दा अहिले हामीलाई लाग्छ भ्रष्टाचार निवारण गर्ने निकायमा जान पनि पहिले घुस नै बुझाउनु पर्दो रहेछ। सरकारी सेवामा प्रवेश गर्दाको मितिदेखि छवि र मिति भ्रष्ट भनेर चिनिएकाहरूलाई अख्तियारको जिम्मा लगाउने, आफ्ना स्वार्थका लागि देशका ठूला योजनाहरू भद्रगोल पार्नेहरूलाई लगानी बोर्ड जिम्मा लगाउने, आफ्नो स्कुलका सल्लाहकारहरूलाई योजना आयोग जिम्मा लगाउने, आफ्नै निजी एयरलाइन्स हेलिकप्टर कम्पनी खोलेकाहरूलाई वायु सेवा निगमको बोर्डमा पठाउने, मूर्ति चोरलाई मन्त्री र गुण्डालाई सांसद बनाउने अनि भाषण गर्ने सदाचारको। दुनियाँमा यस्तो कहाँ हुन्छ? यस्तो हाम्रै देश नेपालमा हुन्छ। डरमर्दो त यस्तो सम्म भयो कि यस्ता विकृति देखाइदिँदा मात्रै पनि देखाउनेलाई गणतन्त्र विरोधी, संघीयता विरोधीको ट्याग लाग्न सक्छ। किनभने यहाँ मूर्ति चोरले आदर्शको भाषण छाड्छन्, मूर्ति चोरलाई मन्त्री बनाउनेहरूको जय जयकार गरिन्छ। हामीले जसलाई यो देशको तालाचाबी जिम्मा लगाएका छौँ ती आफै एउटा देशको आड लागेर अर्को देशलाई ढुङ्गा हान्न खोज्छन्। जनतालाई यो विस्तारवादी देश, त्यो साम्राज्यवादी देश भन्दै घृणा फैलाउने काम आफै गर्छन् अनि आफै रातको अँध्यारोमा जनताको आँखा छलेर दूतावास पस्छन्। यस्तो छदम व्यवहार किन नेताजी भन्ने प्रश्न गर्यो भने भन्छन् 7 पटकसम्म लुकेर दूतावास गएको थिए, कसैले थाहा पाएनन्। 8औं पटकमा पत्रकारहरूले एम्बुसमै पारे। नेता निशाचार झै राति राति लुकेर दूतावास धाउने, गोप्य रूपमा अमेरिकालाई चिठी लेख्ने अनि हामी जनता चाहिँ मासु चिउरामा भुलेर भोट हाल्ने अनि एकपटक गरेको गल्ती भुलेर 5 वर्षसम्म तिनै नेतालाई सराप्ने हो भने यो शैलीको पनि कुनै अर्थ छैन। प्रत्येक चुनावमा गुणस्तरीय शिक्षाको नारा दिने अधिकांश नेताका आफ्नै कलेज छन्। निशुल्क स्वास्थ्यको आश्वासन बाँड्ने नेताहरू आफै अस्पतालमा लगानी गर्छन्, कतिपयले मेडिकल कलेजमा लगानी गर्छन्। लगानी गर्न नसक्नेहरूले मेडिकल माफियालाई संरक्षण गर्छन्। पार्टीमा रातो कार्पेट बिछाएर भित्राउँछन्, चुनावमा टिकट नै दिन्छन्। यस्तो अवसर पाउनेहरू केही मन्त्रीसम्मै हुन्छन् अनि हामी दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले शिक्षा र स्वास्थ्यमा ल्याएको परिवर्तनको भिडियो फुटेज हेरेर, फेसबुक र युट्युबमा हेरेर हाम्रो देशमा किन यस्तो हुँदैन भन्दै प्रश्न गर्छौँ। बकाइनाको रुखमा अङ्गुर फल्ने आशा गर्नुपर्ने धिक्कार नै हो। रूपन्देहीमा 11 करोड खर्चेर भ्यू टावर बनाउनुको सट्टा त्यो रकमको ब्याजबाट कम्तीमा 22 जना डाक्टर पाल्न सकिन्थ्यो। 22 जना डाक्टरले कति धेरै बिरामीको उपचार गर्थे होलान्। तर के गर्ने, देशमा बालहट भन्दा पनि भयानक नेताहट बन्दै गएको छ। नेताको रहर पुरा गर्न पानी जहाज कार्यालय खुल्ने देश यही हो। नेताको रहरका लागि 154 करोडको भ्यू टावर बन्ने देश पनि यही नै हो। जनता गुन्द्रुक झै माइक्रो बसमा कोचिएर यात्रा गर्न विवश छन्। मोनोरेल र मेट्रो रेलको फुर्ती लगाउने नेताहरू यही देशमा छन्। त्यस्तालाई समेत 2.5 करोडको गाडी, अङ्गरक्षक, मूल्य सूची जति लामो सुविधा दिएर पाल्नु परेको छ। स्वस्तिक चिन्ह लगाउँदा एकपटक भुल भयो भने सम्झिनुहोस् 5 वर्ष त्यस्तै निकम्माको स्वागतमा तपाईँ तयार अवस्थामा रहनुपर्छ। मूर्खतापूर्ण उसका अभिव्यक्तिहरू ताली ठोकेर सुन्नु परिरहन्छ। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा नयाँ सेट, नयाँ स्वरूपसहित, थप ऊर्जासहित आजको कार्यक्रममा फेरि पनि हामी उपस्थित भएका छौँ। अब यस कार्यक्रमलाई नयाँ सेट र नयाँ स्वरूपमा मात्र होइन, हाम्रा विषयवस्तुहरूलाई पनि थप परिष्कृत गर्दै आगामी दिनमा प्रस्तुत हुने र थप यस कार्यक्रमलाई जनमुखी बनाउने प्रयासमा हामी छौँ र समग्र न्युज 24 टेलिभिजन अब थप परिष्कृत भएर यहाँहरूमाझ केही दिनमै प्रस्तुत हुनेछ। आजको विषयवस्तुबारे जानकारी गराउन चाहन्छु। आजको कार्यक्रममा रोल्पामा निर्माण भएको भ्यू टावरको विषयले उत्पन्न गरेको तरङ्गका विषयमा एक महत्त्वपूर्ण रिपोर्ट हामी पेश गर्नेछौँ र गाउँ गाउँमा सिंहदरबार भनेर बसेको स्थानीय सरकारले भ्यू टावर निर्माण गरेर कस्तो विकासको मोडल प्रस्तुत गर्यो त यो 5 वर्षको अवधिमा, यो हामी देखाउनेछौँ। र त्यस्तै आजकै कार्यक्रममा विवेकशील साझा पार्टीमा उत्पन्न भएको विवादको विषयमा पनि हामी कुराकानी गर्नेछौँ र यस्तै लुम्बिनी प्रदेशको पूर्वाधार विकास प्राधिकरणमा 6 महिना अघि मुख्यमन्त्री आफैले नियुक्त गरेका सिइओले राजीनामा दिएपछि उत्पन्न तरङ्गका विषय पनि हामी समावेश गर्नेछौँ र विशेष गरी राजीनामा दिएसँगै मुख्यमन्त्रीमाथिको यति बेला करोडौँ भ्रष्टाचार गरेको आरोप समेत लागेको छ र यो खुलासा गरेसँगै राजीनामा दिएका सिइओले आफूलाई ज्यान मार्ने धम्की आएको समेत खुलासा गरेका छन्। र यस्तै आजकै कार्यक्रममा धनुषाको स्थानीय तहले चिसोमा बाँड्नुपर्ने फाइबरका सिरक र कम्बल गर्मीको यो मौसममा बाँडेको छ र जनप्रतिनिधिले आउँदै गरेको चुनावमा मतदातालाई रिझाउन गर्मीमा सिरक र कम्बल बाँडेको भन्ने आलोचना भइरहेको छ। यस विषयमा रिपोर्ट र थप कुराकानी गर्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। र त्यस्तै एक वृद्ध आमा जसको दुवै मृगौला फेल भएका छन् तर बिरामी अवस्थामा रहे पनि छोराको उद्धारको गुहारको आग्रह गर्दै हामीसम्म आइपुगेकी छन्। 15 वर्ष अघि पैसा कमाउन साउदी गएका छोरा भने अहिले बन्धक बनाइएका छन्। यो पीडादायी रिपोर्ट पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। र यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 पेन्टिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्ना गुनासाहरू, आफ्ना समस्याहरू र आफ्ना पीडाबारे हामीलाई बताउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, चुनावमा तालमेल गर्न नहुने कार्यकर्ताको इच्छा विपरीत तालमेल गर्न काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रयत्नशील छन्। अन्तर्विरोधका बीच चुनावी तालमेल भएमा त्यसको लाभ काङ्ग्रेसले पाउँछ भन्नेले तालीमा र पाउँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 30.20% अर्थात् 74 जनाले तालीमा र 69.80% अर्थात् 171 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यो मत परिणाम अनुसार अन्तर्विरोध बीच पनि चुनावी तालमेल भएमा त्यसको लाभ काङ्ग्रेसले पाउँदैन भन्नेमा बढी मत परेको छ, अर्थात् गालीमा बढी मत परेको छ। अब ताली र गालीका लागि आजको प्रश्न, इन्धनको खपत घटाउन शनिबार र आइतबार सार्वजनिक बिदा दिन र जोर बिजोर प्रणालीमा सवारी साधन चलाउन नेपाल आयल निगमले गरेको प्रस्ताव उपयुक्त छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब दर्शकहरू, हाम्रो पात्रोमा तपाईँको अभिमतका लागि ताली र गालीको भोटिङ पोल हामीले राख्दै आएका छौँ र समसामयिक विषयमा सोधिने प्रश्नमा मत जाहेर गरेर यो अभियानमा तपाईँ सहभागी हुन सक्नुहुनेछ र तपाईँको मतका विषयमा उठेका जति पनि सान्दर्भिकता यस प्रश्नहरूमा सान्दर्भिकता प्रस्ताउन र सरोकारवालाको ध्यानाकर्षण गराउन सहयोगी हुनेछ भन्ने उद्देश्यले यो सेगमेन्ट हामीले कार्यक्रममा समावेश गर्दै आएका छौँ। अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। रोल्पामा 40,000 घर परिवार छन्, तीमध्ये करिब 10,000 घर परिवारको अवस्था त यति दयनीय छ कि उनीहरूको मुख्य चिन्ता नै के खाएर बाँच्ने होला भन्ने हुन्छ। आँकडाले नै भन्छ रोल्पामा 25% जनता दाल भातकै लागि सङ्घर्षरत छन्, अर्थात् प्रत्येक 4 मध्ये 1 रोल्पालीको मुख्य ध्यान नै दाल भातमा हुन्छ। यस्तो गरिबीमा बाँचेकाहरूले बिरामी हुँदा उपचार, सन्तानलाई गुणस्तरीय शिक्षा दिन सक्लान्। जसको जीवन पेट कसरी भर्ने भन्ने चिन्तामा हुन्छ, उसका लागि स्वास्थ्य शिक्षा धेरै परको कुरा हो। यस्तो दयनीय अवस्था भएको जिल्लामा भ्यू टावर बन्छ 6 करोड खर्च गरेर। यस्तो भ्यू टावरको उद्घाटन गर्न पुग्छन् जनयुद्धका सुप्रिम कमान्डर कमरेड प्रचण्ड। यो भ्यू टावर हो वा गरिबी माथिहरूको गरिएको भद्दा कमेडी? यो विशेष रिपोर्ट हेर्नुहोस्।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको रहर पूरा गर्न 154 करोड भन्दा बढी लागतमा झापामा 18 तले भ्यू टावर बनाइँदैछ। 18 तले टावरबाट झापाका गरिबको झुपडी हेर्ने हो भन्ने प्रश्न गर्दै योजना तथा पूर्वाधार विज्ञहरूले समेत भ्यू टावरबारे तीखो आलोचना गरे। विकृति र फजुल खर्चमा रमाउन बानी परेका नेपालका राजनीतिक दलहरू सितिमिति सुध्रिँदैनन् भन्ने दृष्टान्त सोमबार यो टावरबाट पुष्टि भएको छ। रोल्पाको रोल्पा नगरपालिका 7 बाटोमा नगरपालिकाकै बजेटमा निर्माण भएको 7 तले यो भ्यू टावरको सोमबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक विशेष समारोहबीच उद्घाटन गरे। नगरपालिकामा माओवादीकै पूर्ण केसी मेयर भएको बेला जनयुद्ध स्मृति भ्यू टावर निर्माण गरिएको हो। यसको लागत 6 करोड 10 लाख रुपियाँ रहेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेन्द्र प्राजुलीले जानकारी दिए। टावरहरूको विषयमा लिएर थुप्रै टीका टिप्पणीहरू सामाजिक सञ्जालमा भएका छन्। यद्यपि यी कति सत्यता नजिक छन्, कतिपय टीका टिप्पणी र राजनीतिक भविष्य पुरा गर्ने निर्वाचनलाई प्रभाव पार्ने हुन सक्छन्। तर समग्रमा रोल्पा नगरपालिकाको रक गार्डन क्षेत्रमा अवस्थित यो टावरको उद्देश्य भनेको पर्यटन क्षेत्रलाई प्रवर्धन गर्ने। अहिले पनि हामी दैनिक 300 हाराहारीमा पर्यटकहरू आउनुहुन्छ। रोल्पा नगरपालिकाको के हो त हेर्न लायक ठाउँ, घुम्न लायक ठाउँ कहाँ हो त भन्ने हिसाबले स्वदेशी विदेशी पर्यटकहरू कम्तीमा स्वर्गद्वारीसँग जोड्न सकियो भने यसको आम्दानीले हामी फेरि पुनः शिक्षा, स्वास्थ्य, कृषिमा लगानी गर्न सक्छौँ। अध्यक्ष प्रचण्ड एउटा भ्यू टावर उद्घाटन गर्न आफै रोल्पा पुगे। रोल्पामा उनले गरेको भाषणले भन्दा बढी चर्चा यो टावरले पायो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको रहर पूरा गर्न झापामा 154 करोड लागतमा निर्माण भइरहेको भ्यू टावरबारे गरिएको प्रश्न यो टावरलाई लिएर पनि भइरहेको छ। प्रश्न हो, 7 तले टावरको टुप्पोमा पुगेर हेर्ने चाहिँ रोल्पाली जनताको गरिबी हो? प्रधानमन्त्री प्रचण्ड गएर एक दुई दिन अगाडिको त्यही न्युजमा टिप्नुभयो होला। रोल्पा जस्तो ठाउँ कति विद्रूप हेर्नुहोस् त। जनयुद्धको उद्गम ठाउँमा गएर जनयुद्धले ल्याउन खोजेको परिवर्तनको वाहक त के रहेछ त भन्दा रोल्पामा चाहिँ मल्टी स्टोरी चाहिँ भ्यू टावर, त्यो भन्दा एउटा चाहिँ कुरूप बिम्ब केही हुन्छ हाम्रो राजनीतिमा? रोल्पामा युद्ध पर्यटनका नाममा सरकारी बजेटको फजुल खर्च भइरहेको टिप्पणी हुने गरेको छ। यो टावरलाई चाहिँ प्युठान स्वर्गद्वारी पर्यटन सर्किट अन्तर्गत समावेश गर्ने र स्वर्गद्वारी आउनेहरूलाई टावरसम्म आकर्षित गर्ने नगरपालिकाको योजना छ। यही टावरकै कारण स्वर्गद्वारीबाट 6 घण्टा बस चढेर 210 किलोमिटरको यात्रा कसैले गर्छ भन्ने कुरा पत्यार लाग्दो छैन। रोल्पा नगरपालिकाले नगरको स्वास्थ्य, शिक्षा जस्ता आधारभूत आवश्यकता छाडेर देखासेकी गर्दै टावर बनाएको भन्न सकिने धेरै कारणहरू छन्। नगरपालिकाभित्र बिरामी हुँदा उपचार गर्न नसक्ने त कति छन् कति। स्वास्थ्य बिमाको वार्षिक 3500 रुपियाँ तिर्न नसक्नेहरू पनि धेरै छन्। नगरपालिकाले यसै आर्थिक वर्षमा 289 परिवारको स्वास्थ्य बिमा आफैले गराइदिएको थियो, जसमध्ये अधिकांश जनयुद्धमा लागेका घर परिवार थिए। जनयुद्ध लडेकाहरूसँग बिमालाई तिर्ने पैसा समेत नहुने, तर जनयुद्धकै नाममा 6 करोड रुपियाँ खर्चेर टावर बनाउन के कारणले आवश्यक थियो, यसको औचित्य पुष्टि हुने आधार देखिँदैन। भ्यू टावर बनाउन खर्च भएको 6 करोडको ब्याज मात्रैले पनि कम्तीमा 10 डाक्टर नगरपालिकामा थप्न सकिन्थ्यो। नगरपालिकामा 10 डाक्टर थपिँदा कम्तीमा बाटैमा बच्चा जन्माउनु पर्ने यस्तो दुरावस्था हुने थिएन। रोल्पामा प्रचण्डले उद्घाटन गरेको यो भ्यू टावर देशभर बनेका वा बनिरहेका कैयन भ्यू टावरकै नक्कल हो। देशभर भ्यू टावरका नाममा कहाँ कहाँ कति फजुल खर्च भइरहेको छ भन्ने एकिन आँकडा राज्यको कुनै निकायले पनि संग्रह गरेर राखेको छैन। कम्तीमा 4-5 अर्ब रुपियाँ भ्यू टावर निर्माणका नाममा खर्च भइरहेको बताइन्छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला रोल्पा नगरपालिकाका मेयर पूर्ण केसी हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ। उहाँसँग कुराकानी गरौँ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब सबैभन्दा पहिले त तपाईँहरूले भ्यू टावर बनाउनु भयो होइन, तर अधिकांश मान्छेहरूले के भनेका छन्, सामाजिक सञ्जालमा कस्तो किसिमको प्रतिक्रिया पाइरहनु भएको छ हामी भन्दैनौँ, तपाईँ आफै भनिदिनुहोस् त। सबैभन्दा पहिले कस्तो प्रतिक्रिया पाइरहनु भएको छ, मान्छेले के भनिरहेका छन्? सबभन्दा पहिले अहिले हामीले जनयुद्ध स्मृति टावर स्थापना गर्यौँ, निर्माण गर्यौँ र त्यसको उद्घाटन हिजो भएको छ र यस विषयमा देशभरिबाट विभिन्न खालका सकारात्मक, नकारात्मक सबै खालका चाहिँ प्रतिक्रियाहरू आएका छन् र यसलाई जे जसरी आएको भए पनि आलोचनाहरू, प्रतिक्रियाहरू, चिन्ताहरू, चासोहरू जसरी प्राप्त भइरहेका छन् त्यसको लागि म सबभन्दा पहिले सम्मान व्यक्त गर्न चाहन्छु। हजुर। र यसलाई खास गरेर देशभरि निर्माण भइरहेका भ्यू टावरलाई जसरी हेरिएको छ, यो टावरलाई पनि त्यसरी हेर्न थालिएको कुरामा म पनि सचेत छु र यसमा हामीले खास गर्न खोजेको कुरा के थियो भने
रोल्पा जिल्ला जनयुद्धको एउटा मुख्य केन्द्रीय भाग थियो र जनयुद्धमा रोल्पाले जुन भूमिका निर्वाह गरेका थिए त्यो भूमिका पनि केन्द्रीय थियो र खासमा अहिले जुन व्यवस्था परिवर्तन भएको छ, अहिले जुन हामी राजनैतिक प्रणालीमा छौँ त्यसमा जनयुद्धको भूमिका महत्त्वपूर्ण भएको कुरा चाहिँ हामीले विश्लेषण गर्यौँ र त्यसलाई कसरी स्थापित गर्न सकिएला, हिजो जनयुद्धको रोल्पाले निभाएको भूमिकाहरूको, शहीदहरूको बलिदानको कुराहरूलाई स्थापित सर मेयर साहब, अब तपाईँहरूले बनाएको भ्यू टावरको कुरा मात्र होइन, देशभर बनेका भ्यू टावरका विषयमा मानिसहरूले गाली गरिरहेका छन्। देशमा यस्तो चरम गरिबी छ, स्वास्थ्य, शिक्षा, रोजगारीमा, उत्पादनमा खर्च हुनुपर्ने रकम भ्यू टावर बनाएर उडाइरहनु भएको छ। यो त गरिबीमाथि भद्दा मजाक गर्नुभयो तपाईँहरूले भन्ने कुरा छ नि त। यो कुरा चाहिँ आएको छ, यो कुरा मैले अगाडि पनि भए, कतिपय कुराहरू सकारात्मक रूपले पनि आएका छन्, आलोचनाहरू भएका छन्। त्यो कुरालाई चाहिँ रोल्पा नगरपालिका प्रमुखको हिसाबले मैले चाहिँ त्यो कुराको सम्मान व्यक्त गर्न चाहन्छु। मैले अगाडि पनि भने, तर हाम्रो यो कुरा यो मात्रै होइन कि हामीले भ्यू टावर अथवा जनयुद्ध स्मृति टावर बनायौँ, जनताका अन्य सम्पूर्ण समस्याहरूमा हामीले आँखा चिम्ल्यौँ। मानवीय विकासको हिसाबले शिक्षा, स्वास्थ्य, त्यस्तै गरेर कृषि, विभिन्न रोजगारीसँग सम्बन्धित कुराहरूमा हामीले केही पनि गरेनौँ भन्ने कुरा होइन, हामीले गर्ने प्रयासकर्ता पनि गऱ्यौँ। यसलाई हामीले खास गरेर रोल्पा नगरपालिकाको नियमित आम्दानी स्रोतको रूपमा पनि यसलाई चाहिँ लिने कोसिस गऱ्यौँ। खास गरेर हामीले चाहिँ जनयुद्धको हाम्रो विरासतलाई स्थापित पनि गर्ने र त्यो मार्फत वार्षिक हामीले अहिले तुरुन्तै हामीले आज भोलितिर टेन्डर गर्दैछौँ। मासिक 2 लाख रुपियाँ चाहिँ हामीले आम्दानी गर्ने गरेर न्यूनतम त्योबाट प्राप्त भएको बजेटलाई पनि हामीले फेरि जनताकै त्यही शिक्षा, स्वास्थ्य, कृषि, विभिन्न रोजगारीका क्षेत्रमा चाहिँ प्रयोग गर्ने हाम्रो योजना रहेको छ। त्यसैले ठिक छ मेयर साहब, ठिक छ, तर हेर्नुहोस् है, केही वर्ष अघि मात्रै कुरा गर्ने हो भने गरिबी निवारणको तथ्याङ्क अनुसार रोल्पामा चाहिँ 25% नागरिक चरम गरिबीमा छन् भन्ने किसिमको तथ्याङ्क निकालिएको थियो र आँकडा अनुसार 10,000 घर परिवार पेट कसरी भर्ने भन्ने चिन्तामा छन् यति बेला रोल्पामा। अब यस्तो जिल्लामा 6 करोडको भ्यू टावर तपाईँहरू बनाउनुहुन्छ भने यो विषयमा आलोचना हुनु र जनताको चित्त दुखाइ हुनु, टिका टिप्पणी हुनु, तपाईँहरूको आलोचना हुनु, यो त स्वाभाविक होइन र भने हो। मैले अगाडि पनि भने हामीले कतिपय कुराहरू हाम्रा सम्पूर्ण योजना छ। हामीले कसरी चाहिँ पर्यटनको प्रवर्धन गर्ने, जनताको जीवन स्तर माथि उठाउनको लागि पर्यटनको भूमिका के हुने भन्ने सन्दर्भमा पनि केही न केही चाहिँ हिसाब छलफल हामीले विभिन्न क्षेत्रसँग, विज्ञहरूसँग गरिरहेका छौँ। यी सबै कुराहरू चाहिँ जोडिएका छन् र अहिले जुन भ्यू टावरको कुरा आएको छ, हामीले जनयुद्धको मूल मर्मलाई स्थापित गर्ने उद्देश्यसँग पनि यो जोडिएको छ र हामीले म के अनुरोध गर्न चाहन्छु भने अहिले जे जसरी आएको छ यहाँहरूको चासो र चिन्तालाई हामीले जनताको जीवन स्तरसँग यसलाई जोड्नेछौँ। एकपटक यहाँहरूले जे जसरी चाहिँ आफ्नो प्रतिक्रियाहरू दिइराख्नु भएको छ, एकपटक यहाँ आएर हेर्नुभयो भने विशुद्ध मनोरञ्जनको लागि मात्रै हो कि अथवा यो अनुत्पादक क्षेत्रमा मात्रै यो काम ठिक छ, तर तपाईँहरूको प्राथमिकतामा अहिले नै भ्यू टावर किन पर्यो भन्ने प्रश्न हो नि त। किनभने रोल्पा नगरपालिकामा कति बेरोजगार छन्, कति डक्टरहरूको सङ्ख्या छ, एसएससीमा राम्रो ग्रेड ल्याउने विद्यार्थीहरूको सङ्ख्या कति छ। यस्ता आधारभूत विषयमा सुधार गरिसकेपछि बल्ल न तपाईँहरूले भ्यू टावरका कुरा, पर्यटन प्रवर्धनका कुराहरूमा ध्यान दिने होला नि त, होइन? त्यो भ्यू टावरमा चढेर रोल्पाको रोग, भोक, शोक अथवा के हेर्ने त? अब हामीले त्यो शिक्षाको क्षेत्रमा केही कामै नगरेको, स्वास्थ्यको क्षेत्रमा कामै नगरेको पनि होइन। अब यो एकैपटक चर्चामा आयो। जस्तो हामीले अहिलेसम्म 5 वर्षको समयावधिमा निकै धेरै बजेटहरू हामीले परिचालन गऱ्यौँ। त्यसमा हामीले प्रत्येक वर्ष 100 जना विद्यार्थीहरूलाई प्राविधिक शिक्षामा छात्रवृत्ति पनि दियो, होइन? हामीले अहिले पनि छात्रवृत्तिमा पढिराख्नु भएको छ, आइएससिएजी, त्यस्तै गरेर यो अनमीहरू, सिएमईहरू, विभिन्न यो ओभरसियरहरू प्राविधिक शिक्षामा चाहिँ पठन पाठन नगरपालिकाको तर्फबाट पनि भइरहेको छ। र अब यो जुन बनेको छ जनयुद्ध स्मृति टावर, यसले पनि त्यस्तै शिक्षा क्षेत्रमा प्राप्त भएको चाहिँ आर्थिक आयलाई त्यसमा लगानी गर्छ, स्वास्थ्यमा लगानी गर्छ, कृषिमा लगानी गर्छ र नियमित रूपले नगरपालिका पनि आत्मनिर्भर बन्नु पर्यो। यो कुरालाई पनि हामी चाहिँ जोडेका छौँ। हस्, म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु र जनताले उठाएका प्रश्नहरू हामीले तपाईँहरू समक्ष राखेका छौँ। आगामी दिनमा यस्ता विषयहरूलाई अब स्थानीय तहको चुनाव पनि नजिकै गएको स्थिति छ। यो अवस्थामा तपाईँहरूका प्राथमिकता र विकासका मोडेलहरू कसरी प्रस्तुत गर्ने भन्ने विषयमा छलफल पक्कै पनि होला, यस विषयमा पनि बहस पक्कै होला। म समय र जानकारीका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, विशेष गरी जनताको कर, वैदेशिक ऋणको दुरुपयोग योभन्दा अरू के हुन सक्ला भन्ने किसिमका प्रश्नहरू यति बेला उठिरहेका छन् र भ्यू टावर बनाउनका लागि यति धेरै रकम उत्पादन क्षेत्र निशुल्क चाहिँ स्वास्थ्य र शिक्षामा खर्च गरेको भए यसले पक्कै पनि एउटा राम्रो परिणाम दिने थियो भन्ने किसिमको आकलनहरू भइरहेको छ र त्यो सत्य पनि हो। किनभने यति बेला यो पछिल्लो 5 वर्षमा हेर्ने हो भने रोल्पाको मात्र होइन, विभिन्न स्थानीय तहमा, देशैभरका स्थानीय तहमा ओडामा भ्यू टावर बनेका छन् र विशेष गरी ओडामा करोडौँका भवनहरू बनेको स्थिति छ र नेताहरूलाई महँगा गाडीहरू, सुख सुविधा नेताहरूका लागि मात्रै भएको स्थिति छ र यो पछिल्लो सङ्घीयतापछिको 5 वर्ष यसै गरी बित्यो। तर जनताको गरिबी, जनताको दुःख, जनताको पीडा जहीँको त्यही छ। यसकारण यो विषयमा बहस हुनु, आलोचना हुनु, टिका टिप्पणी हुनु स्वाभाविक हो। सोही कारण कार्यक्रममा हामीले यो विषयलाई समावेश गऱ्यौँ र अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण यति बेला म गराउन चाहन्छु। विवेकशील साझा पार्टीमा फेरि विवाद उत्पन्न भएको छ। भखण्डोल स्थित पार्टी कार्यालयमा अनिश्चितकालका लागि आज विवाद भइसकेपछि पार्टी कार्यालय बन्द गरिएको स्थिति छ र पार्टीका अध्यक्ष रविन्द्र मिश्र पक्ष र सङ्गठन विभाग प्रमुख निर्देश सिलवाल पक्षबीच पार्टी कार्यालयमै विवाद भएको थियो। विवेकशील पार्टीका अध्यक्ष मिश्रले प्रदेश इन्चार्ज एकलौटी ढङ्गले नियुक्त गरेको आरोप अर्को पक्षले लगाएको छ र यो पक्षले अध्यक्ष मिश्र पार्टीमा अल्पमतमा परिसकेको दावी पनि गरेको छ। विवेकशीलबाट मिलन पाण्डेको समूह निस्किएको केही समयमै फेरि अध्यक्ष मिश्रको कार्यशैलीमा अर्को समूहले प्रश्न उठाएको छ र यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ विवेकशील साझाका सङ्गठन विभाग प्रमुख निर्देश सिलवाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। निर्देश सिंह, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धेरै धेरै धन्यवाद। हजुर, अब तपाईँहरूले रविन्द्र मिश्र पार्टीमा अल्पमतमा परिसकेको दावी गर्नुभएको छ, यो दावी पत्याउने आधार चाहिँ स्पष्ट रूपमा भनिदिनुहोस् त के हुन्? वीरेन्द्रजी, अहिले हाम्रो विवेकशील साझा पार्टीको निर्वाचन आयोगको लेटेस्ट डेटा अनुसार 163 जना केन्द्रीय सदस्यहरू हुनुहुन्छ। 163 जना केन्द्रीय सदस्य मध्येमा हामीले हिजो 96 जनाको हस्ताक्षर सहित निर्वाचन आयोगमा हामीले लिस्ट बुझाएका छौँ। अब यो बेलामा हामीलाई अलिकति डर चाहिँ तपाईँको उहाँले केही साथीहरूलाई प्रलोभनमा पार्न सक्ने सम्भावना चाहिँ हुन्छ अथवा विभिन्न ढङ्गले उहाँले प्रभावमा पार्न सक्ने सम्भावना चाहिँ हुन्छ। तर पनि अहिले तपाईँको विशेष गरी इस्यु चाहिँ के हो भन्दा विवेकशील साझा पार्टीले राजावादी एजेन्डा लिने कि नलिने, विवेकशील साझा पार्टी तपाईँको राप्रपासँग एकीकरणमा जाने कि नजाने भन्ने मुख्य विषय भएको हुनाले विवेकशील साझा पार्टीको अधिकांश सदस्यहरू, केन्द्रीय सदस्यहरू त्यो अहिले उहाँसँग नजिक भएका साथीहरू पनि भोलिको दिनमा उहाँहरू यतै आउनुहुन्छ र हाम्रोतर्फ अहिले जो 96 जना उभिनु भएको छ त्यसमा 2-4 जना तलमाथि हुन सक्छ केही प्रभाव र प्रलोभनको कारणले गर्दा। अन्यथा तपाईँको यो अहिले मैले गरिरहेको दावी चाहिँ भोलि एउटा पोइन्टमा गएर निर्वाचन आयोगले शनाखत गर्नुपर्ने बेलामा 82 जनाभन्दा बढी हामी उभ्याउन सक्छौँ। अहिले नै हामीले 96 जनाभन्दा बढी उभ्याएका छौँ र यो हाम्रो 100 भन्दा कटाउने लक्ष्य रहेको छ र यसमा हामी सफल हुन्छौँ भन्ने हाम्रो विश्वास रहेको छ। रविन्द्र मिश्रमाथि तपाईँहरूको गुनासो, आरोप र असन्तुष्टिहरू के हुन्? स्पष्ट रूपमा भन्नुहोस्। हाम्रो उहाँप्रति गुनासो अथवा आरोप भन्दा पनि हामीले उहाँलाई बारम्बार भनेको कुरा अस्ति चैत 13 गतेको केन्द्रीय समितिको बैठकमा उहाँलाई उपस्थित बहुमत केन्द्रीय सदस्यहरूले राप्रपासँगको एकीकरणको विषय के हो त्यो प्रष्ट एजेन्डामा राखेर छलफल गरौँ र निर्णय गरौँ भनेर हामीले भन्यौँ। पार्टीलाई लोकतान्त्रिक गणतन्त्रमा प्रतिबद्ध हुने भनेर उहाँले पहिला पार्टीको केन्द्रीय समितिमा जसरी इमेल लेख्नु भएको थियो, उहाँ त्यो कुराबाट पछाडि हट्नु भएको भन्ने देखिँदै आएको थियो। त्यो कुरामा प्रश्न हुनको लागि केन्द्रीय समिति बैठकमा बहुमत केन्द्रीय सदस्यहरूले एजेन्डा बनाएर छलफल गरौँ भन्दाखेरि उहाँले मान्नु भएन र कतिपय एजेन्डाहरूमा अरू छलफलहरू भयो। कतिपय एजेन्डाहरूमा उहाँ प्रवेशै नगरिकन उहाँले आफ्नो निर्णय एकल निर्णय अल्पमतमा परेर एकल निर्णय चाहिँ उहाँले आफ्नो निर्णय चाहिँ सुनाएर हुन्छ नि त्यो एजेन्डाभित्र प्रवेश नगरिकन आफ्नो निर्णय सुनाएर उहाँले हठात रूपमा बैठक भनेको रविन्द्र मिश्रले त पार्टीमा छल गरेको छद्म रूप देखाएको भन्ने तपाईँको निष्कर्ष हो? मैले अलिकति आवाज बुझिन, एकचोटि फेरि रिपिट गरिदिनु। भनेको रविन्द्र मिश्रले पार्टीमा छल गरेको, तपाईँहरूसँग सल्लाह नगरेको छद्म रूप देखाएको भन्ने तपाईँको निष्कर्ष हो? अब यसमा उहाँले तपाईँको बहुमत केन्द्रीय सदस्यहरूको भावना, मर्म र विचारलाई उहाँले अपमान गर्नुभएको रूपमा हामीले लिएका छौँ। उहाँले लोकतन्त्रको धज्जी उडाउनु भएको छ। उहाँले बहुमत केन्द्रीय सदस्यहरूको बहुमत सदस्यहरूको तहमा, शुभेच्छीको तहमा गयो भने त तपाईँको अलमोस्ट अलकै उहाँले भावना विपरीत काम गर्नुभएको छ। तर आफैले अध्यक्षता गरेको, आफैले बैठक सञ्चालन गरेको केन्द्रीय समितिको गरिमाभरि उहाँले जुन हिसाबले अपमान गर्नुभयो त्यो कुरामा हामी अत्यन्तै दुखी छौँ वीरेन्द्रजी।
भनेको गणतन्त्रवादी लोकतन्त्रवादी भन्ने उहाँ अहिले आएर चाहिँ राजावादी हुन खोज्नु भएको भन्ने हो यसको प्रमाणको रूपमा चाहिँ केही दिनमा केही महिनामा हजुर। उहाँले जस्ता गतिविधिहरू देखाउँदै जानुहुन्छ त्यो कुराबाट प्रष्ट हुन्छ। तर अहिले हामीले विवेकशील साझा पार्टीभित्र लोकतान्त्रिक गणतन्त्रप्रति उहाँको प्रतिबद्धता माग्दाखेरि उहाँले दिन सक्नु भएको छैन। यद्यपि उहाँले टेबल टक गर्दाखेरि बेला बेलामा मिटिङहरूमा हुन्छ नि, क्लोज मिटिङहरूमा जहाँ तपाईँको रेकर्डहरू गरिएको हुँदैन, त्यस्तो मिटिङहरूमा चाहिँ म गणतन्त्रप्रति प्रतिबद्ध छु भन्ने गर्नुहुन्छ। तर तपाईँको आम रूपमा उहाँले दिनुभएको अन्तर्वार्ताहरू हेऱ्यो भने चाहिँ तपाईँको उहाँले अलिकति राजावादी छनक दिने खालको कुरा गर्नुहुन्छ। अहिले तपाईँको सिटिजन डिस्कसनबाट आएका केही राजावादी साथीहरू पनि हाम्रो पार्टीभित्र हुनुहुन्छ। उहाँहरूसँग बस्दा चाहिँ फेरि उहाँले लाने त्यतै हो, अब अलिकति यो प्रोसेस मिलाउन बाँकी छ, अलिकति समय लाग्छ, धैर्य गरिदिनुहोस् भन्दा उहाँले विभिन्न थरीको कुराहरू, भित्र एउटा कुरा, बाहिर अर्को कुरा, पार्टीको केन्द्रीय समितिमा एउटा कुरा, मिडियामा अर्को कुरा गरिदिइरहनु भएको हुनाले हामीलाई एकदमै अप्ठ्यारोमा परेको छ। हामीले उहाँले के चाहिँ उहाँलाई रिक्वेस्ट गरेको छौँ भन्दाखेरि यदि तपाईँ राजावादी हो भने क्लियरली भनिदिनुहोस्, राजावादी हुन पाइन्छ, त्यो हुनु गलत होइन, तर क्लियरली भनिदिनुहोस्। यो गणतन्त्रवादी साथीहरूलाई पार्टीमा धोका नदिनुहोस्, भनिदिनुहोस्। आफ्नो ढङ्गले अब हिन्दू राष्ट्र राज संस्थासँग जोडिने प्रयास पनि गर्ने, राज संस्था जस्ता एजेन्डा पनि बोक्ने, अर्कोतर्फ भने वैकल्पिक राजनैतिक शक्ति पनि भन्ने, यो त अलिकति बाबुराम भट्टराईको स्टाइल जस्तो भयो नि खासमा त होइन? पार्टीमाथि नै एक किसिमको प्रश्न उठ्यो। हामीलाई डर चाहिँ के थियो भने विवेकशील साझा पार्टीमै उहाँले राजावादी एजेन्डा ल्याउनुहुन्छ कि भन्नेमा हामी डराएका थियौँ। शङ्काको सुविधा उहाँलाई दिएका थियौँ, उहाँलाई सम्मानै गरेका थियौँ, उहाँलाई साथै दिएका थियौँ। तर हामीलाई शङ्का चाहिँ थियो उहाँले पार्टीभित्र राजावादी एजेन्डा छिराउनुहुन्छ कि भनेर। तर उहाँ चाहिँ एक कदम दुई कदम अगाडि बढेर उहाँले त राप्रपासँग भित्रभित्रै तपाईँको विशेष गरी राजेन्द्र लिङ्गेनसँग तपाईँहरूले फोटो देख्नुभयो। उहाँले त्यसपछि पनि कयौँ पटक राप्रपाको शीर्ष नेतृत्वहरू भेट्नु भएको छ। यद्यपि उहाँले मैले भेटेकै छैन त्यो झुट हो भनेर भनिरहनु भएको छ। हामीले विभिन्न सूत्रहरूबाट, विश्वसनीय सूत्रहरूबाट थाहा पाउँदाखेरि उहाँले राप्रपासँग एकीकरण गर्नको लागि जुन ढङ्गले कुराहरू भित्रभित्र अगाडि बढिरहनु भएको छ त्यो कुराप्रति हाम्रो घोर आपत्ति हो। र उहाँले उहाँसँगै भएका अहिले कतिपय केन्द्रीय सदस्य साथीहरूलाई पनि गुमराहमा राख्नु भएको छ। यो अबको 1-2 महिनाको समयमा उहाँले आफूले लिन खोजेको मुभ चाहिँ उहाँले क्लियरली देखाउनुहुन्छ र त्यो बेलामा जनताहरू, पार्टीभित्रका सदस्यहरू सबैजना तपाईँको प्रष्ट हुनुहुन्छ। हजुर, अब मलाई अन्तिममा यो बताइदिनुहोस् निर्देशजी, जस्तो अब यो अवस्थामा राप्रपासँगको भनौँ न एक हिसाबले पार्टी एकताको प्रक्रियामा तपाईँहरू चाहिँ अलिकति लिबरल हुन सक्नुहुन्छ कि सक्नुहुन्न त? तपाईँहरूको धारणा के हो? वीरेन्द्रजी, हामी राप्रपासँगको एकीकरणको विषयमा लिबरल हुन सक्दैनौँ। हजुर, यदि अध्यक्ष रविन्द्र मिश्र लगायत केही साथीहरू राप्रपामा जान चाहनुहुन्छ भने हामी बाजा बजाएर फुलमाला सहित उहाँहरूलाई बकुण्डोलबाट धुम्बराई पठाउन हामी तयार छौँ। तर त्यो चाहिँ तपाईँको एकीकरण हुँदैन। त्यो भनेको पार्टी प्रवेश, उहाँहरू केही मान्छेहरू राप्रपामा प्रवेश गर्न चाहिँ सक्नुहुन्छ, तर हामी एकीकरणमा सहभागी हुँदैनौँ। विवेकशील साझा पार्टी चुनाव किन तराजुसहित अगाडि बढ्छ। आम सदस्यहरू हाम्रो अहिले तपाईँको झन्डै 60भन्दा बढी जिल्लाहरूमा भएका जिल्ला समितिहरू, हाम्रो प्रदेशका संरचनाहरू, पालिकाका संरचनाहरू, सबै कुराहरू हामी एक ढिक्का भएर अगाडि बढ्छौँ। विवेकशील साझा पार्टीलाई नयाँ नेतृत्वसहित, नयाँ एजेन्डाहरूसहित, नयाँ जोस र जागर, ऊर्जा, विचार, भावना, सपनाहरू युवाहरूको सहित हामी मजाले अगाडि बढ्छौँ। त्यसमा उहाँलाई चाहिँ हामी विदाई गर्नको लागि हामीलाई कुनै पनि दुःख मनाउ हुने छैन। हामी वैकल्पिक राजनीति र सुशासित राजनीतिलाई अगाडि बढाउन हामी तल्लीन हुनेछौँ र हामी यो कुरामा सफल हुनेछौँ। हस्, म समय र जानकारीका लागि यहाँलाई धन्यवाद दिन्छु सर। धेरै धेरै धन्यवाद वीरेन्द्रजी, धेरै धेरै धन्यवाद। हस्, दर्शक महानुभावहरू, विवेकशील साझा पार्टी जो आफूलाई वैकल्पिक शक्तिका रूपमा उभ्याउनै भन्छ, तर विशेष गरी यो पार्टीमा विवाद उत्पन्न भएपछि पछिल्लो परिस्थितिको बारेमा हामीले थप कुराकानी गऱ्यौँ र कार्यक्रममा अन्य विविध विषयहरू बाँकी नै छन्। पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि पनि कार्यक्रममा उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, लुम्बिनी प्रदेशमा माओवादीका कुल प्रसाद केसी मुख्यमन्त्री छन्। केसीले पूर्वाधार विकास प्राधिकरणमा पार्टीकै अनन्तराज घिमिरेलाई नियुक्त गरेका थिए। घिमिरेले सोमबार पदबाट राजीनामा दिएका छन्। राजीनामा दिँदै गर्दा घिमिरेले अलिकति घुमाउरो पारामा मुख्यमन्त्रीमाथि आरोप लगाउँदै सारमा भनेका छन्, मुख्यमन्त्रीका लागि दलाली गर्नु, 150 करोड भ्रष्टाचारमा उनीसँगै सती जानुभन्दा मान्छे मात्रै भएर बाँच्नु उपयुक्त ठाने। तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेललाई हटाएर केसी मुख्यमन्त्री बन्दै गर्दा केसीले ठुलै चमत्कार गर्लान् भन्ने ठानिएको थियो। तर यिनी अस्पताल भवन निर्माणमा भ्रष्टाचार गर्न खोजेको विवादमा तानिए। यो विशेष रिपोर्ट हेरौँ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले अस्पताल भवन निर्माणमा करोडौं रुपैयाँ भ्रष्टाचार गर्न खोजेको भन्दै प्रदेश अन्तर्गतको पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनन्तराज घिमिरेले पदबाट राजीनामा गरेका छन्। 7 अर्ब लागतमा लुम्बिनी प्रादेशिक अस्पतालको नयाँ भवन निर्माणका लागि आह्वान गरिएको टेन्डरमा सेटिङ गरेर कम्तीमा 45 करोड कमिसन निकाल्ने गरी टेन्डरमै मिलेमत्तु गरिएको चर्चा भइरहेका बेला प्रमुख कार्यकारी अधिकृत घिमिरेले मुख्यमन्त्री केसी विरुद्ध गम्भीर आरोप लगाउँदै राजीनामा दिएका छन्। राजीनामासँगै उनले जारी गरेको विज्ञप्तिले मुख्यमन्त्री केसीलाई विवादमा तानेको छ। 7 अर्बको ठेक्कामा 2वटा मात्रै कम्पनीले भाग लिन पाउने गरी मिलेमत्तुमा शर्त राखिएको निर्माण व्यवसायीहरूले आरोप लगाउँदै आएका थिए। 700 करोडको ठेक्कामा प्रतिस्पर्धा हुँदा र नहुँदा राज्यलाई करिब 150 करोडको क्षति हुने र त्यस्तो क्षति गराउनुको सट्टा राजीनामा दिनु उपयुक्त हुने भन्दै घिमिरेले राजीनामा दिएको बताएका छन्। घिमिरेले सोमबार जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, देशप्रति गद्दारी गर्नुभन्दा मान्छे मात्र भएर बस्नु उचित ठाने र ठेक्का रद्द गर्दा दलालको दलाल बन्नु नपर्ने निर्णयसहित सार्वजनिक खरिद ऐन 2063 को दफा 24 बमोजिम लुम्बिनी प्रादेशिक अस्पतालको ठेक्का रद्द गरिएको छ। घिमिरेले आफ्नो विज्ञप्तिमा मुख्यमन्त्री कुलप्रसाद केसीको नाम उल्लेख गरेका छैनन्, तर उनले ठेक्कामा मिलेमतोबारे सम्बन्धित जानकारी गराएको भन्ने उल्लेख गरेका छन्। यो सम्बन्धित निकाय भनेको मुख्यमन्त्री नै हुन्। गत असोज 24 माओवादीबाट मुख्यमन्त्री भएका केसीले प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतका रूपमा माओवादीकी अनन्तराज घिमिरेलाई नियुक्त गरेका थिए। अहिले घिमिरेको विज्ञप्तिले अप्रत्यक्ष रूपमा अस्पतालको ठेक्कामा मुख्यमन्त्रीले अनियमितता गर्न चाहेको जनाइएको छ। लुम्बिनीमा देखिएको यसखाले विवादको अन्तर्यमा नीतिगत भ्रष्टाचार हुन सक्ने विज्ञहरूले आकलन गरेका छन्। यस्ता गम्भीर विषयमा अनुसन्धान र कारबाही हुनुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। पूर्वाधार प्राधिकरण बनाएर छुट्टै एउटा संयन्त्रबाट हामीले चाहिँ नि एउटा निकास निकाल्नु भन्नेमा पनि झन् त्यो नै भ्रष्टाचारको प्रमुख चाहिँ नि अड्डा हुने भनेको त एकदमै दुर्भाग्यपूर्ण कुरा हो। र यसमा हाम्रो राजनीतिक तह, राज्यको तहबाट यसलाई कडाभन्दा कडा र त्यो किसिमको भन्नुहोस् न, हामी प्रोफेसनल यो फिल्डमा हुनेलाई दिक्क लाग्ने कुरा हो। त्यो कुलबहादुर भन्ने त्यहाँ मुख्यमन्त्री छ, उसकै चाहिँ ठाडो आदेशबाट यी सबै प्रपञ्च रचेको छ भन्ने कुरा पत्रपत्रिकामा आइरहेछ। त्यो त एउटा उदाहरण हो। त्यस्ता उदाहरणहरू मैले राष्ट्रिय पुस्तकालयको कुरा पनि मैले गरेँ। त्यो सुरुदेखि नै के छ भने त्यस किसिमका भ्रष्टाचार कसरी आफ्ना मानिसलाई, आफ्ना ठेकदारलाई, आफ्नो पक्षलाई चाहिँ के छ भन्दाखेरि के छ भने ठेक्का दिलाएर त्यसबाट कसरी खान पाइन्छ, कसरी कमाउन सकिन्छ भन्ने हिसाबबाट सबै काम भइरहेछन्। प्रदेश सरकार भन्छ कारबाही गर्ने थाहा पाएपछि राजीनामाको नाटक गरियो। प्रदेश सरकारका प्रवक्ता तिलकराम शर्माले घिमिरेको कदम फगत नाटक भएको बताए। गम्भीर आरोपमा मुछिएको लुम्बिनी प्रदेश सरकारले भने प्रमुख कार्यकारी अधिकृत घिमिरेको आरोपमाथि अर्को उल्टो आरोप लगाएको छ। प्रदेश सरकारका प्रवक्ता नरेन्द्र कुमार राणाले घिमिरेको कदम फगत नाटक भएको बताए। घिमिरेले पदको दुरुपयोग गरेको निष्कर्षसहित आफूहरू कारबाही गर्ने तयारीमा रहेको र सोही कारबाहीबाट जोगिन पहिले नै राजीनामा दिएको सरकारको दाबी छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला जोडिनु भएको छ टेलिफोन सम्पर्कमा पूर्वाधार विकास प्राधिकरणका निवर्तमान प्रमुख कार्यकारी अधिकृत अर्थात् CEO अनन्तराज घिमिरे। घिमिरे सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। घिमिरे सर, सुन्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामी यति बेला निवर्तमान प्रमुख कार्यकारी अधिकृत अनन्तराज घिमिरेज्यूलाई टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। उहाँले निकालेको विज्ञप्तिले मुख्यमन्त्रीलाई गम्भीर विवादमा तानेको स्थिति छ। यसबारेको थप तथ्य के हो भन्ने विषयमा थप कुराकानी गर्ने कोसिस हाम्रो जारी रहेको छ र यति बेला टेलिफोन सम्पर्कमा फेरि पनि जोडिनु भएको छ पूर्वाधार विकास प्राधिकरणका निवर्तमान प्रमुख कार्यकारी अधिकृत जसले सोमबार राजीनामा गर्नुभएको थियो अनन्तराज घिमिरे। घिमिरे सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब तपाईको एक पन्नाको यो जुन विज्ञप्ति छ, प्रेस विज्ञप्तिले मुख्यमन्त्रीज्यूलाई चाहिँ गम्भीर विवादमा तान्यो। मुख्यमन्त्री केसीले टेन्डरमा सेटिङ मिलाएर अरूलाई पनि कमाउने अवसर बनाइदिने र आफूले पनि बाँचुन्जेलका लागि चुनाव खर्च उठाउन खोजे जस्तो देखियो। यो मुख्यमन्त्री केसीले टेन्डरमा गरेको चलखेल के हो आज सबैले बुझ्ने भाषामा स्पष्ट रूपमा भन्नुहोस् त। धन्यवाद प्रश्नको लागि। त्यो ठिकै हजुरले भने जस्तो मुख्यमन्त्रीकै विषय चाहिँ होइन, तर विषय के हो भन्दाखेरि लुम्बिनी प्रादेशिक अस्पतालको ठेक्का आह्वान चाहिँ फागुन 8 गते भयो र यो पूर्वाधार विकास समितिको निर्णय अनुसार भयो होइन। यसमा चाहिँ हामीले ठेक्का गरिसकेपछि खरिद अनुगमन कार्यालय PMO
र निर्माण व्यवसाय नेपाल निर्माण व्यवसाय महासङ्घबाट पनि ध्यानाकर्षण भयो होइन। त्यो भइसकेपछि हामीले गरेको ठेक्का कुनै हिसाबले सङ्कुचित छ भन्ने विषयमा सम्बन्धित ठाउँमा चाहिँ हामीले छलफल पनि गऱ्यौँ, जानकारी पनि गरायौँ। त्यो हुँदै गर्दाखेरि होइन यो चाहिँ प्रतिस्पर्धामा ठेकदारहरू आउनुहुन्छ भन्ने खालको छलफल भयो। त्यो हुँदा अगाडि हामी बढ्यौँ। बढ्दै गर्दा जम्मा 2वटा निर्माण व्यवसायीले मात्रै ठेक्का चाहिँ उहाँहरूले हाल्नुभयो। 2जनाको मात्रै निर्माण व्यवसायको ठेक्का पर्यो। त्यो हुँदाखेरि प्रतिस्पर्धा हुँदा र प्रतिस्पर्धा नहुँदाखेरि यति ठुलो प्रोजेक्टमा यसले राज्यलाई क्षति गर्छ र यो विषयमा प्रश्न चिन्ह पनि उठेको हुँदाखेरि ठिक छ यो विषयमा हामी पछि कुराकानी गरौँला घिमिरे सर। तर यसमा चाहिँ मुख्यमन्त्रीज्यू स्पेसिफिक रूपमा मुख्यमन्त्रीज्यू कसरी जोडिनु भयो त्यो मात्र स्पष्ट रूपमा भन्नुहोस् न। होइन, मुख्यमन्त्रीज्यू स्पष्ट रूपमा जोडिएको भन्ने विषय कतै पनि होइन। यो भनेको प्रदेश पूर्वाधार विकास समितिबाट जहिले पनि योजनालाई अन्तिम रूप दिने हुन्छ र त्यो योजनालाई अन्तिम रूप चाहिँ प्रदेश पूर्वाधार होइन। तपाईँले यस विषयमा त सम्बन्धित निकायलाई जानकारी गराएको भनेर त विज्ञप्ति मार्फत भन्नुभएको छ नि, तर त्यो सम्बन्धित निकाय भनेको त मुख्यमन्त्रीज्यू हो। मुख्यमन्त्रीज्यूले तपाईँले नियुक्त गर्नुभएको उहाँलाई भन्नुभयो होला होइन त? होइन, त्यो सिधै मुख्यमन्त्रीज्यूलाई मात्रै विषय होइन, तर मैले सरकारलाई जानकारी चाहिँ गराएको। यो विषय सरकारलाई जानकारी गराएको विषय हो र जानकारी गराउँदाखेरि ठेक्काको विषयमा चाहिँ अगाडि जाने, यसमा चाहिँ थप नगर्ने भन्ने भइसकेपछि जब प्रश्न उठेपछि, कुनै पनि विषयमा प्रश्न उठेपछि मैले आफ्नो नैतिकताको हिसाबले म चाहिँ जब मैले अगाडि देखिराखेको छु प्रतिस्पर्धा अब हुँदैन भन्ने देखेपछि राज्यलाई घाटा हुनु हुँदैन, त्यो हिसाबले यसलाई चाहिँ योबाट मैले नैतिकताको हिसाबले पनि राजीनामा दिनुपर्छ र राज्यलाई घाटा हुने विषयमा मैले ठेक्का रद्द गर्नुपर्छ, प्राधिकरणले रद्द गर्नुपर्छ भनेर चाहिँ सार्वजनिक खरिद ऐनको दफा 24 अनुसार चाहिँ यसलाई रद्द गरेको हो। हजुर, हुन त तपाईँले घिमिरे सर तपाईँले आफूलाई ज्यान मार्ने धम्की आइरहेको भन्ने समेत बताउनु भएको छ। खैर त्यो नखुलाए पनि तपाईँले बताउनु भएको छ, त्यस कारणले गर्दा पनि तपाईँ अलिकति डराई बोलिरहेको जस्तो मलाई महसुस भइरहेको छ। अलिकति मुख्यमन्त्रीज्यूलाई जोगाउनका लागि तपाईँले बोलिरहनु भएको छ कि जस्तो लागिरहेको छ। तपाईँले भनेका कुराहरू 150 भन्दाखेरि विषय के हो भने म हजुरलाई अझै स्पष्ट पार्छु। हजुर, विषय के हो भने म आफू कुनै पनि राज्यलाई घाटा हुने अथवा समग्र मातृभूमिलाई घाटा हुने काम अहिलेसम्म गरे पनि छैन, गर्दा पनि गर्दैन र गर्न पनि चाहँदैन। यो चाहिँ मैले अगाडि देखेपछि मैले राजीनामा दिएको हो। विषय त्यो एकदम क्लियर हो। म दलालको दलाल हुन चाहन्न भन्ने। ठिक छ, तपाईँले गाली गर्ने, तपाईँले बेइमानी गर्ने भन्ने कुरो होइन, तर तपाईँलाई ज्यान मार्ने धम्की कसले दियो भन्नुहोस् त? ज्यान मार्ने धम्की मलाई कसैले दिएको छैन, तर म सशङ्कित छु र मलाई त्यो त्यस्तै समाचार आइरहेको छ। तपाईँले भन्नुभएको छ बगैँचा मलाई ज्यान मार्ने धम्कीसम्म आएका छन्, तर त्यो म खुलाउन चाहन्न भन्ने समाचार पनि आएका छन्। त्यतिकै त समाचार छापिँदैन होइन सर? होइन, मलाई जस्तो अब आज म केही दबावमा अभियसली छु, किनभने मैले एउटा ठुलो जे सम्भावना थियो त्यो सम्भावनाबाट देशलाई जोगाएको छु भन्ने म आफूलाई फिल गर्छु। हजुर, म सिओ रहनुपर्छ अथवा ठुलो मान्छे रहने भन्दा पनि एउटा मान्छे मात्रै भएर बाँच्दा ठिक छ भन्ने हिसाबले म यी पदमा बरु बस्दैन, तर मबाट गलत काम हुन्न है भन्ने हिसाबले चाहिँ मैले यो अहिलेको ठेक्का प्रक्रिया रद्द गरेको हुँ। र विषय कहाँ हो भन्दाखेरि हामी प्राविधिकहरूलाई स्वतन्त्र रूपमा काम गर्न दिएको चाहिँ छैन। त्यो राजनीतिक नेतृत्व होस्, जनप्रतिनिधिहरूबाट होस्, उपभोक्ता समितिबाट होस्, हाम्रो इन्जिनियरिङ इथिक्स पूर्ण रूपमा हामीले चाहिँ लागू गर्न पाइराखेका छैनौँ। मैले हजुरलाई यो चाहिँ अनुरोध गरेँ। इन्जिनियरिङ इथिक्स प्रयोग गर्न नपाउँदाखेरि कतै न कतै सम्भावनाहरू तपाईँले ऐना न्युज देखाउनु भयो, भ्यू टावरका विषयदेखि लिएर यी विषयहरू चाहिँ रहेका छन् र यो प्रक्रियामा पनि कतै न कतै जुन हिसाबले प्राविधिकले आफ्नो स्वतन्त्र रूपमा चाहिँ प्रयोग गर्न पाउनु पर्छ त्यो प्रयोग गर्न नपाउँदाखेरि अहिले जुन अस्पताल निर्माणको काम ठिक छ। अब तर तपाईँले अहिले जुन हिसाबले जोगिएर बचेर बोल्न खोजिरहनु भएको छ, ठिक छ, त्यो ठिक छ, त्यो हामीले बुझेका छौँ। तर तपाईँमाथि पनि यो लुम्बिनी सरकारले के आरोप लगाएको छ भने विशेष गरी टेन्डरको शर्त 2 कम्पनीलाई मात्र ठेक्का पर्ने गरी तयार पार्ने मुख्य काम तपाईँबाटै भएको भन्ने छ। कारबाहीबाट फालिनुभन्दा अगाडि नै ठुला कुरा गरेर तपाईँले राजीनामा दिने जुक्ति निकाल्नु भएको भन्ने छ, के हो कुरा? वीरेनजी, त्यो मैले उहाँहरूको स्टेटमेन्ट पूर्ण रूपमा हेरेको छैन, तर न्युजमा चाहिँ मैले देखाएको छु। अब त्यो उहाँहरूले सरकारले अब त्यो आफ्नो फेस सेभिङको लागि केही न केही विषयवस्तु राखे होला, त्यसमा मैले अहिले तत्काल टिप्पणी गर्न चाहन्न। समय आएपछि यदि थप आवश्यक पर्यो भने म काठमाडौँ आइसकेपछि म पूर्ण रूपमा सबै कुरा विस्तारमा भन्न चाहिँ सक्छु। तर अहिले म एउटा हिसाबले
भनेपछि अब यो भ्रष्टाचार विरुद्ध यदि तपाईँ खुलेरै लाग्नु भएको भने किन पर्खिने, समय किन पर्खिने? तपाईँ भन्नुहोस्, तपाईँ आफू गलत हुनुहुन्न भने, तपाईँ आफू बेइमान हुनुहुन्न भने भन्नुहोस् न सर, मौका यही हो। सारा देशले टेलिभिजन हेरिरहेको छ। म समयसँगै वीरेन्द्रजी हजुरको प्रत्यक्ष आएर सबै कुरा बेली विस्तारमा भन्न सक्छु, तर अहिले विषय के हो भन्दाखेरि सरकारले कुन प्रतिक्रिया दिएको छ त्यो मलाई थाहा छैन, तर विषयवस्तु कहाँ मात्रै हो भने उहाँहरूले अगाडि जा भन्नुभएको थियो, म अगाडि जान सकेन आँखा चिम गरेर। त्यो भएर उहाँहरूले भने नमानिसकेपछि मैले राजीनामा दिनुपर्ने आवश्यकता हो, त्यो हिसाबले मैले राजीनामा दिएँ। र अर्को के सँगसँगै के हो त भन्दाखेरि यो ठेक्का प्रक्रियाबाट चाहिँ राज्यलाई प्रतिस्पर्धा नहुँदा, स्वाभाविक रूपमा प्रतिस्पर्धा हुँदाखेरि चाहिँ हजुरको ठेकदारहरूले 10 देखि 30% चाहिँ ठिक छ घिमिरे सर, तपाईँले सिइओ पदबाट राजीनामा मात्रै दिनुभएको छैन, तपाईँले पार्टी नै छोड्नु भएको छ, पार्टीबाट समेत राजीनामा दिनुभएको छ। अब के माओवादी पार्टी पनि यो व्यतिथिको जड हो त? तपाईँले त्यही सोच्नु भएको हो? त्यो पार्टीको विषय के हो भन्दाखेरि मलाई वितृष्णा जागेको चाहिँ अभियसली हो, किनभने म हिजो 56 सालमा पार्टीसँग जोडिँदै गर्दाखेरि के हो भने अन्यायको विरुद्ध लड्नको लागि, समानता हुन, समाजवाद हुनको लागि, वर्गको बीचमा दूरी कम गर्नको लागि म त्यो पार्टीसँग आबद्धता भएको थिएँ। म एसएलसी दिए लगत्तै चाहिँ त्यो पार्टीसँग आबद्धता भएको थिएँ। तर त्यो छोड्नु पर्ने के त भन्दाखेरि न त्यो वर्गीय दूरी कम हुन सक्यो, न हिजो लिएका एजेन्डाहरू तय हुन सके। र विषय के त भन्दाखेरि दलालको दलाल नै हुनु छ भने त्यो कुनै पार्टीसँग आबद्धता भइराख्न आवश्यक छैन है अब भन्ने मुख्य कुरा हो। हस्, म समय र जानकारीका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यस विषयमा थप कुराकानी गर्ने र तपाईँले थप विषयमा यस विषयमा खुलासा गर्ने अपेक्षा पनि हामी गर्छौँ। तपाईँको टचमा हामी रहनेछौँ। अहिलेका लागि छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, लुम्बिनी प्रदेशमा प्राधिकरण विशेष गरी पूर्वाधार विकास प्राधिकरणका सिइओले राजीनामा दिएसँगै र उनको राजीनामासँगै लुम्बिनी प्रदेशका मुख्यमन्त्री समेत विवादमा तानिएपछि यो विषयलाई हामीले कार्यक्रममा समावेश गर्यौँ। यसबारे थप कुराकानी गर्यौँ। अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। तराईमा शीतलहर चल्दा गरिब दुखीलाई एक थान कम्बल बाँड्नेहरू मुस्किलैले भेटिन्छन्। जब मुखैमा चुनाव आउँछ, दिनहु खसी ढाल्ने, मासु चिउरा र बियरमा झुम्म पार्ने, पैसाको खोलो बगाउनेहरू जति पनि भेटिन्छन्। मतदाता प्रभावित पार्न मासु चिउराको प्रसङ्ग त हामीले वर्षौँदेखि सुन्दै र देख्दै पनि आएका हौँ। यसपटक धनुषाको बटेश्वर गाउँपालिकाका प्रमुख डम्बर बहादुर राउत क्षेत्रीले चैत महिनाको रोपिलो गर्मीमा मतदातालाई सिरक बाँडेका छन्, त्यो पनि फाइबरको। सुन्न पनि मन नलाग्ने कम्बल वितरणको यो प्रसङ्ग अबको रिपोर्टमा। तराई मधेसको गर्मीमा पनि फाइबर सिरक वितरण। यो सुन्दा तपाईँले आश्चर्य लाग्न सक्छ, तर यस्तो गर्मी मौसममा धनुषाको एक स्थानीय तहले सिरक र कम्बल बाँडिरहेको छ। तराई मधेसमा मानिसहरू गर्मी छल्न हैसियत अनुसारको कुलर, पंखा, एसी जस्ता विद्युतीय सामानहरू किनिरहेका छन्। तर बटेश्वर गाउँपालिकाका जनप्रतिनिधि भने चुनावको मुखमा मतदाता रिजाउन सिरक र कम्बल वितरण गरिरहेका छन्। अर्थात् जनप्रतिनिधि गर्मीमा जनतालाई सिरक र कम्बल उडाएर भोट माग्ने प्रयास गरिरहेका छन्। यो हेर्नुहोस्। मंगलबार गाउँपालिकाले 5वटै वडामा 750 जना ज्येष्ठ नागरिकलाई कम्बल वितरण गर्यो। कम्बल वितरण गर्ने गाउँपालिका अध्यक्ष डम्बर बहादुर राउत छेत्री यसअघि 8 लाख घोषकाण्डमा तानिएका थिए। कम्बल वितरणमा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष प्रमिला देवी महतो लगायत 5वटै वडाका वडा अध्यक्ष, कार्यपालिका सदस्य र वडा सदस्यहरू सहभागी भए। गर्मीमा त अब त्यो काम नै मगर सफर भी ठीक है। चुनावको मुखमा भोटका लागि अनेक फन्डा। आगामी स्थानीय चुनाव आउन अब 44 दिन मात्र बाँकी छ। तराई मधेसमा गर्मीसँगै चुनावी सरगर्मी समेत बढ्दैछ। यो समयमा जनप्रतिनिधिहरू मतदातालाई रिजाउन र फेरि पनि 5 वर्ष जनप्रतिनिधि बन्न अनेक हदकण्डा अपनाइरहेका छन्। कोही जनप्रतिनिधि हातमा कुचो कोदालो बोकेर आफै बाटो खन्न थालेका छन् भने कोही महिलाका दुःख देख्न नसकेको भन्दै भिडियोमा नक्करी रुवाबासी गरिरहेका छन्। दिदीबहिनीहरूको यस्तो अवस्था देख्दाखेरि मलाई धेरै भावुक बनाउँछ। यता बटेश्वर गाउँपालिकाका जनप्रतिनिधि पनि त्यही शैली अपनाइरहेका छन्। शीतलहरको प्रकोपबाट जनतालाई जोगाउन नसकेका जनप्रतिनिधिले अहिले भोटकै लागि सिरक र कम्बल वितरण गरेको भन्दै आलोचना भइरहेको छ। यद्यपि जाडोमै बाँड्नु पर्ने कम्बल त्यति बेला वितरण गर्न नसक्दा अहिले वितरण गरेको भन्दै गाउँपालिका अध्यक्षले स्पष्टीकरण दिएका छन्। कम्बल वितरणको बजेट कति हो भन्ने गाउँपालिकाले खुलाएको छैन। पछिल्लो समय बटेश्वर गाउँपालिका भने भ्रष्टाचारको आहालमा डुबेको जनस्तरमा गुनासो छ। स्मरण रहोस्, बटेश्वर गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर राउत तिनै व्यक्ति हुन्
जसले एउटै योजनामा कमिसन बापत लिएको 8 लाख रुपियाँ घुस लिएका थिए। गत वर्षको फागुन 17 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालय टंगालबाट खचिएको टोलीले गाउँपालिकाका अध्यक्ष सवार गाडीलाई पछ्याउँदै औग्रही पुलको छेउमा अध्यक्ष राउतले पैसाको पोका पारी गाडीबाटै हाम फालेर फरार भएका थिए। यो घुसकाण्डमा परेका गाउँपालिका अध्यक्ष राउतलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रमाण नपुगेको भन्दै अझैसम्म मुद्दा दर्ता गरेको छैन। दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ बटेश्वर गाउँपालिका धनुषाका अध्यक्ष डम्बर बहादुर राउत हाम्रो सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। तर आवाज एकदम सानो छ। हजुर, अब गर्मी बढेको भनेर तराईको जनजीवन प्रभावित भइरहेको छ, धनुषामा चाहिँ अचानक जाडो बढेको हो, सिरक र कम्बल बाँड्नु भएछ, के हो कुरा? होइन, गाउँपालिकाले गाउँसभाबाट निर्णय गरेको थियो। हजुर, के अरे गाउँसभाबाटै पारित भएको गएको असार महिनामै। अनि चिसोमा चाहिँ किन बाँड्नु भएन त? तपाईँको के अरे ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने भन्ने कुरा सम्बन्धमा निर्णय भएको थियो। हजुर, र त्यहाँ कर्मचारीको यहाँ खटन पटनको कारणले गर्दाखेरि ढिलो भयो। हजुर, र त्यो साधारण सभाबाट पास भएको बजेटहरू कार्यक्रम गर्ने सम्बन्धमा कार्यपालिकामा छलफल भयो। छलफल भएपछि अब साधारण सभाबाट निर्णय भएको कुराहरू दिनुपर्छ भन्ने मान्यतामा ढिलै भए पनि दिउँ भन्ने कुराहरू रह्यो। त्यसो हो कि अथवा चुनावको मुखमा जे छ त्यो बाँडिहालौँ, वैशाख 30 सम्म चाहिँ जनतालाई अल्मल्याउनु पर्छ भन्ने मनसायले तपाईँले यसो गर्नुभएको हो कि अथवा के हो त? यो त चुनावको मुखमा यसो गर्नुभएको छ, चिसोको मौसममा बाँड्नु भएन। अब गर्मीको मौसममा चाहिँ तपाईँहरू फाइबरका सिरक र कम्बल बाँडिरहनु भएको छ। यो त सुन्दा पनि अनौठो लाग्ने विषय। हेर्नुहोस् त, उडाइरहेका छन्। बटेश्वर गाउँपालिकाका नागरिकहरू, ज्येष्ठ नागरिकहरू कम्बल लाठीमा बिक्ने मतदाता होइनन्। यति राम्ररी बुझेको छ जनप्रतिनिधिले। यहाँका विकास र समृद्धिमा यहाँका जनताहरूले मतदान गर्ने हुन्। एउटा लाठी र कम्बलमा बिक्छन् भनेर कसैले लगाएको हल्ला र हौवासँग म सहमत छैन। हजुर, अब कठ्याङ्ग्रे त जाडोमा गाउँका विपन्नहरूले चाहिँ त्यो कम्बल कति खोजे होलान्? विशेष गरी अब उहाँहरू त आफ्नै हैसियत अनुसार विद्युतीय भनौँ न एक हिसाबले एसी अथवा फ्यान यस्ता कुराहरू खरिद गरेर आफ्नो जीवन चलाइरहेको स्थिति छ। तर तपाईँहरूले चाहिँ अब यो कम्बल बाँड्नु भयो, यो त सामाजिक सञ्जालमा पनि बडो आलोचना भयो। यसलाई कसरी लिनुभएको छ त? होइन, केही खास गरेर केही कुराहरू गर्मी मौसममा दियो भनेर कुरा ल्याउनु स्वाभाविक हो। तर कतिपय यहाँका मेरो पालिकाभित्रका केही पत्रकारहरू अलिक साम्प्रदायिक क्षेत्रीयताको आधारमा पनि बोल्ने र लेख्ने गरेका छन्, जुन कुरा उचित होइन। यो आजदेखि होइन, यो जबसम्म मैले चुनाव लड्नुभन्दा अगाडिदेखि यो प्रक्रिया थालनी भएको र अहिलेसम्म पनि मैले 5 वर्षमा चलिरहँदा र यो प्रक्रिया लेख्ने र गलत अर्थ लगाउने यो मात्रै होइन। आजसम्म मैले यहाँका लोकल पेपरहरूले मेरो बारेमा लेखेको अथवा मेरो पालिकाभित्र क्षेत्रका आधारमा लेखेको जस्तो आवाज भनेको यसको दोष तपाईँले चाहिँ जे गरेको राम्रै गरेको हो, चुनावलाई लक्षित गरेर गरेको पनि होइन। तर यसको दोष चाहिँ जे जति छ पत्रकारले तपाईँको चाहिँ यो ओछिटो काटेका हुन्, तपाईँको बारेमा नराम्रो समाचार लेखेका हुन्, यही भनाइ हो? मेरो बुझाइ त्यही हो। कसरी हुन सक्छ सर? एउटा नागरिकलाई तपाईँले मेरो हैसियत अनुसार मलाई मन थियो पंखा दिन मन थियो होला, कुलर दिन पर्ने अथवा चिस्यानमा राख्न पर्ने व्यवस्थापन गर्न पर्ने थियो होला। तर मेरो गाउँपालिकाको जुन एउटा के अरे बजेटले त्यो कुरा गर्न नसकेपछि कमसेकम अहिलेको लागि तपाईँले एउटा सिरक बाँडिदिनुहुन्छ भने कमसेकम यसै वर्ष नबढे पनि आउँदा दिनहरूमा पनि त्यसलाई प्रयोग गर्छन् भनेर बुझ्नु के गलत हो र? ठिक छ। अब फेरि पनि तपाईँ स्थानीय तहमा चुनावमा उठ्ने सोच बनाइरहनु भएको छ सर गाउँपालिका अध्यक्षमा? होइन, म अस्वस्थ छु। मेरो अहिले ओपन हार्ट सर्जरी गरेर म पूर्व तयारीमा लागेको छु र म अस्वस्थ लगभग म निकट भविष्यमा मेरो ओपन हार्ट सर्जरीको टाइम बनेको हुनाले म आउँदो निर्वाचनमा डाक्टरको सल्लाह अनुसार जो ओपन हार्ट सर्जरी गरेको मान्छे निर्वाचनमा जान सक्दैन भन्ने बुझाइबाट चाहिँ यसरी बुझिदिन आग्रह गर्छु। हस्, म समय र जानकारीका लागि यहाँलाई धन्यवाद दिन्छु अध्यक्षज्यू। थ्याङ्क यू। दर्शक महानुभावहरू, आम चासोको यो विषय विशेष गरी चुनाव मुखैमा छ, तर जनप्रतिनिधिहरूले अनेक किसिमका फन्डाहरू यति बेला अप्नाइरहेको स्थिति छ र जस अन्तर्गत चिसोमा बाँड्नुपर्ने कम्बल यति बेला गर्मीको मौसममा बाँडियो। यो प्रसङ्ग हामीले जोड्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आज धेरै विषयहरू कार्यक्रममा समावेश छन्। दुवै मृगौला फेल भएपछि 66 वर्षीय एक वृद्धाको जीवन अस्पताल र घर गर्दै बितिरहेको छ। यो उमेरमा छोरो साउदीमा बन्धक भएको खबर पनि सुन्न परेको छ। आफै आफ्नो बलले राम्रोसँग हिडुल गर्न समेत नसक्ने वृद्ध
2 दिन अघि हाम्रो कार्यालयसम्म आइपुगिन्। बुढो र रोगी शरीर, त्यसमाथि छोराको पीर बीच सास मात्रै फेरिरहेकी ती आमा र छोरा बीच महिनौपछि भिडियो संवाद भयो। त्यो भिडियो संवादले जो कोहीलाई भावुक बनाउन सक्छ। साउदीमा बन्धक भएका छोराको उद्धारका लागि बुढी आमा सरकारी निकायतिर पनि गइछन्। तर हाम्रो देशको सिस्टम यस्तै त हो। यहाँ जनताको पीर मर्का कसले बुझिदिन्छ र? बुढी आमा धौली कार्की र उनका बन्धक छोरा बारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। कति नमालाउने हो म दिन गणबटी काटो न त यहाँ कहाँ यो पनि छोरा हो, तँ पनि म मान्छे खोजेर लियो, तँ पनि छोरा हो, यहाँ कहाँ म बाली हत्या गरेर मर्छु छोरा। यो रोदन कञ्चनपुर कृष्णपुर नगरपालिकाकी धौली कार्कीको हो। उमेरले 66 वर्ष नागिसकेकी धौलीले छोराको अनुहार देख्न नपाएको महिनौ भइसकेको थियो। 15 वर्ष अघि साउदी गएका धौलीका जेठा छोरा अहिले उतै बन्धक बनाइएका छन्। छोराको उद्धारको आग्रह गर्दै हाम्रो कार्यालयमा आएकी धौलीले छोराको अनुहार हेर्ने इच्छा गरिन् अनि हामीले भिडियो कल मार्फत छोरासँग कुरा गराइदियौँ। मोबाइलको स्क्रिनमा छोरा देखेपछि धौलीको मन भक्कानियो। उता छोरा भाव विहोल भए। आमा र छोरा बीचको यो भिडियो संवादले एकछिन हामीलाई पनि सुन्नेमा पुर्यायो। छोरा छोरा म भाग्यमान बाबा, भाग्यमान म तलाक गरेर म गुण खोज्छु लार्यो। मेरो छोरालाई मलाई धेरै तिरका लागि मेरो मर्ने अवस्था आयो। मेरो छोरा भिड्ने अवस्था आयो। मेरो छोरालाई क्या नलाउने, मेरो छोराको हरिसाब गरी तुरन्त घर। भिडियो कलमा कुरा गर्दा आमासँगै वीरबहादुर भक्कानिएको यो पल साँच्चै नै मन छुने खालको थियो। बिरामी आमाको दयालाग्दो अनुहार देखेपछि केही समय वीरबहादुर बोल्नै सकेनन्। आमा छोरा निकै बेर भिडियो कलमा हेराहेर मात्रै गरिरहे, धेरै बेर रोइरहे। के गर्ने, म कसरी आउने? यहाँ आउनु सक्दैन, कमा छैन, यहाँ कम्पनीले मतलब भेज्दैन। के गर्ने, म अब त आउनु भनेर त म प्रयास गरिराखेको छु। अब के गर्ने त, अब आउनु सक्दैन। वैदेशिक रोजगारका लागि साउदी गएका वीरबहादुर कार्की अहिले साउदी स्थित रियादमा बन्धक सरहको अवस्थामा छन्। यता धौलीका दुवै मृगौला फेल भइसके। बेला बखत घर आइरहने छोरा विगत 5 वर्षदेखि आउन नपाएर बन्धक बनाइएको खबर सुनेपछि बिरामी आमाको निद्रा हराएको छ। सन्तानको मायाले आँसु थामिएका छैनन्। नरौँ भन्दा पनि आँखाबाट आँसु झरिरहन्छन्। कति वर्ष भयो साउदी गएका छोरा? 15-16 वर्ष। छोरालाई आउन दिन नआइरहेन कम्पनीवाला? के भन्नान्? बाबा म अनपढ मान्छे, के जानु, बाहिर आयो पुलिसले पकड्डान गयो, बाहिर नआउनु पाउनु छोरा म पनि देख्दु। सन् 2007 मै वीरबहादुर साउदी गएका थिए। रियाद स्थित साउदी मार्बल गार्नेट फ्याक्ट्रीमा काम गर्न थालेका वीरबहादुर अहिलेसम्म फर्केका छैनन्। उनलाई मालिकले घरभित्रै बन्धक बनाएर राखेका छन्। भिडियो सम्पर्कमा आएका वीरबहादुरले निकै दुखेसो पोखे। उनको गुहार थियो, मालिकले घर बाहिर निस्कनै दिँदैन, निस्कन खोज्यो भने यातना दिन्छ, मलाई जसरी पनि घर फर्कनु छ, मलाई उद्धार गरिदिनु पर्यो। एमबिसी त्यतातिर जानलाई पनि हामीलाई अक्कम छैन। पुलिसले पक्रेपछि जेल हाल्छ, जेल हालेपछि कम्पनीले हेल्प गर्दैन। एउटा अब त म काम छोडेर पनि बसिएको छु। मलाई यहाँ मतलब काम गर्ने मन छैन। म जसरी पनि म नेपालमा आएर आफ्नो आमा बाबु र आफ्नो देशको मतलब को मजदुरी गर्ने, देशमा जुनसुकै पनि अब म भरसक त कसैलाई पनि म विदेश नजानु भन्छु। यति मात्र होइन, उनले काम गरेको पारिश्रमिक समेत पाएका छैनन्। अहिले त उनको दिनरात एउटै कोठामा बित्ने गरेको छ। अर्थात् कम्पनीले उनलाई काम विहीन बनाएर चटपटाउन पनि दिएको छैन। छोराको उद्धार गरिदिन धौलीको आग्रह। धौलीको पछिल्लो दिनचर्या अस्पतालमा डायलाइसिस गर्दैमा बित्छ। हाम्रो कार्यालयमा आइपुग्दा यी वृद्ध आमाको घाँटीमा पट्टी टाँसिएको थियो। हातका औँलाहरू सुन्निएका थिए। हिँडडुल गर्न उनलाई निकै सकस परेको थियो। कान्छा छोरा रामबहादुरले उनलाई हाम्रो कार्यालयसम्म ल्याइ पुर्याएका थिए। उमेर, स्वास्थ्य अवस्थाले धौलीलाई हिँडडुल गर्ने अनुमति दिएको थिएन। तर आखिर उनी आमा थिइन्। आमा ती हुन् जो सन्तानको सुखमा आफै मैनबत्ती झैँ पग्लिएर अरूलाई प्रकाश छर्छिन्। अब छोरो आउँदैन, धेरै भइसक्यो बिरामी भएको।
दुटै किडनीको डायलिसिस गरिरहेको, खाना खाँदै हुनुहुन्न, खाना नखाएको 1 महिना भइसक्यो। त्यो छोरो आउँदैन, त्यो लास्टमा छोरैको मात्र सम्झिरहनुहुन्छ। छोराको अनुहार हेरेर यसो मर्न पाए पनि हुन्थ्यो भनेर गरिरहनु भएको थियो। बिहान पनि म गएर भनिदिन्छु भने म आफै जान्छु भनेर आमा पछि लागेर आउनु। विदेशी भूमिमा छोरा बन्धक बनेको छ। एक वृद्ध आमा आफ्नो छोरालाई भेट्न नपाएर बुढेसकालमा तडपिरहेकी छिन्। अब उनको एउटै धोको छ, मर्नु अघि छोरालाई भेट्ने। तर वीरबहादुरको उद्धारका लागि उनको परिवारले श्रम कार्यालयमा निवेदन दिएको पनि 2 महिना बितिसक्यो। स्थिति योभन्दा गम्भीर हुने ठाउँ छैन। श्रमले हामी सक्दैनौँ भन्दैन, समयमा उद्धार पनि गरिदिँदैन। सरकारी निकायको विडम्बनापूर्ण शैलीका कारण वीरबहादुर पीडित भएर बसेका छन्। दर्शकहरू, यस विषयमा हामीले साउदी स्थित नेपाली दूतावासका प्रतिनिधि, विशेष गरी साउदी स्थित रियादका प्रतिनिधि जीवन राईसँग आज दिउँसो कुराकानी गरेका छौँ। उहाँसँग गरिएको यो छोटो कुराकानीको अडियो रेकर्ड सुन्नुहोस्। यहाँले त्यो जानकारी वीरबहादुर कार्कीको अवस्थाबारेमा जानकारी गराउनु भएकोमा धन्यवाद। उहाँको यहाँ सम्पर्क नम्बर, पहिलो कुरो त सम्पर्क नम्बर चाहिने हुन्छ। उहाँले अहिले मोबाइल प्रयोग गर्नुहुन्छ गर्नुहुन्न? मोबाइल प्रयोग गर्नुहुन्छ भने मोबाइल नम्बर भयो भने हामीलाई उहाँलाई उद्धार गर्न सजिलो हुन्छ। मुख्य कुरो उहाँलाई उद्धार गर्नलाई 2टा कुरो चाहिने भयो। वीरबहादुर कार्कीजीको मोबाइल सम्पर्क नम्बर, मोबाइल नम्बर र उनलाई राख्ने, बन्धक बनाएर राख्ने कपिल यहाँको अब त ओनर, कम्पनीको मालिक हुनसक्छ या को हो, उहाँको सम्पर्क नम्बर, मोबाइल नम्बर नै। यति 2टा कुरा भयो भने हामी उहाँलाई उद्धार गर्ने प्रक्रियामा लाग्छौँ। अब यहाँ यो भिडभाडको बिचमा सायद विभागबाट आएको पत्र छुट्यो कि त्यो पनि म रिचेक गर्छु, केलाएर हेर्छु। त्यसमा हामीले आँखा चिम्लेर बस्ने कुरो हुँदैन। हामी यस्तो समस्यामा परेका व्यक्ति नेपाली नागरिकहरूको समस्या समाधान गर्नमै हामी अवरात्र हट्ने हो। कहिलेकाहीँ यो भिडभाड हुँदा र यो समस्याको सङ्ख्या चाहिँ अत्यधिक हुँदा कहिलेकाहीँ त्यो कसैको त्यो छुट्न सक्छ। यदि यहाँहरूलाई त्यो उपलब्ध हुनसक्छ भने प्लिज वीरबहादुर कार्कीजीको सम्पर्क नम्बर पाउनु पाएदेखि हामी आफै यहाँबाट सम्पर्क गरेर जे गर्नुपर्ने, उहाँले रेस्क्यु गरेर त्यहाँबाट निकालेर ल्याउनु पर्ने भने हामी त्यही अनुसारको बन्दोबस्त गर्छौँ। उहाँको लोकेसन चाहिन्छ। हामीले रेस्क्यु साँच्चै नै रेस्क्यु नै गर्नुपर्ने भने जसरी हामी महिलाहरूको, नेपाली महिला नागरिकहरूलाई रेस्क्यु गरेर एम्बेसीमा ल्याउँछौँ, त्यस्तै गरेर उहाँलाई यदि आवश्यक पर्ने हो भने हामी रेस्क्यु गर्नलाई पनि उहाँको लोकेसन चाहिने हुन्छ। दर्शकहरू, हामीले साउदी स्थित रियादका प्रतिनिधि, नेपाली दूतावासका प्रतिनिधिले भनेअनुसार वीरबहादुरको सम्पूर्ण लोकेसन, सम्पूर्ण कन्ट्याक्ट नम्बर हामीले पठाइदिइसकेका छौँ र सम्भवतः अब उहाँको उद्धार हुनेछ भन्ने अपेक्षा गर्छौँ। एउटा आमालाई उनको छोरालाई भेटाइदिने, प्रत्यक्ष रूपमा भेटाइदिने हामीलाई ठुलो धोको छ। यो धोको पक्कै पनि पुरा हुनेछ। अहिलेलाई यति भन्दै कार्यक्रम सिधा कुरा जनतासँगमा यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी श्रृङ्खलामा फेरि पनि हामी उपस्थित हुनेछौँ विविध विषयसहित र ती विषयहरूको जवाबदेहिता खोज्ने छौँ कार्यक्रम मार्फत भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।